सन् 1970 देखि 1999 सम्मको अवधिलाई नेपाली फुटबलको स्वर्णिम युग मानिन्छ। यसबीचको समयमा नेपाली फुटबल आधुनिकीकरणतर्फ लागि राम्रा उपलब्धिहरू समेत हासिल गरेको इतिहास छ। सन् 1980 को मध्यपछि सन् 1999 सम्मको समयमा नेपाली फुटबल टिम दक्षिण एसियामा अब्बल थियो। सो समयमा सम्पन्न दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपालले 2 स्वर्ण, 2 रजत तथा 1 काँस्य पदक प्राप्त गरेको थियो। त्यस्तै यस अवधिमा नेपालले सिक्किम गोल्ड कपको उपाधि पनि 2 पटक जितेको थियो। सोही समयमा मृगेन्द्र प्रसाद मिश्र नेपाली राष्ट्रिय टिमको गोलकिपर मध्ये एक हुनुहुन्थ्यो। सन् 1972 काठमाडौँको बसन्तपुर दरबार स्क्वायर नजिकैको ढोका टोलमा जन्मनुभएका मिश्र सानै उमेरदेखि विभिन्न खेलमा लगाव राख्ने व्यक्ति हुनुहुन्थ्यो। त्रिपुरेश्वर स्थित विश्व निकेतन तथा पक्नाजोल स्थित नेपाल युवक विद्यालयमा अध्ययन गर्नुभएका मिश्र विद्यालय आउँदा जाँदा साथीहरूसँग पाए फुटबल नपाए केही चिज पोको बनाएर त्यो समयको खाली सडकमा खुट्टाले हान्दै हिँड्नुहुन्थ्यो। मिश्र तत्कालीन वीरेन्द्र शील्डमा काठमाडौँका उत्कृष्ट खेलाडी समेत घोषित हुनुभएको थियो। फुटबल सँगसँगै उहाँ हाई जम्प, लङ जम्प, 800 मिटर तथा 1500 मिटरको दौडमा पनि उहाँ काठमाडौँको उत्कृष्ट खेलाडी घोषित हुनुभएको थियो। खेलाडीको जस्तो जिउ र उचाइ भएको साथै राम्रो खेल प्रदर्शन गर्ने उहाँले सानै उमेरबाट व्यावसायिक फुटबल खेल्ने मौका पाउनुभयो। उहाँलाई तत्कालीन साई नेपाली सेनाभित्रको गणले फुटबल खेल्ने अवसर दियो। सेनामा आबद्ध भएपछि विद्यालय पढ्दा पढ्दै उहाँको आम्दानीको स्रोत पनि भयो, जसले उहाँलाई स्वावलम्बी बनायो। आर्मी सँगसँगै उहाँ काठमाडौँ क्लबमा पनि आबद्ध हुनुभयो। त्यसपछि फ्रेन्ड्स क्लब, मनाङ मर्सिङ्दी क्लब, 3 स्टार क्लब, रानी पोखरी कर्नर टिम आरसिटी, अन्नपूर्ण क्लब तथा सन् 1995 बङ्गलादेशको प्रिमियर लिग पनि खेल्नुभयो। त्यस सँगसँगै नेपाली राष्ट्रिय टिमको गोलकिपरको जिम्मेवारी पनि सम्हाल्नुभयो। सो समयका खेलाडीहरूलाई गोल्डन जेनेरेसनको उपमा पनि दिइएको थियो, जसमा मिश्र पनि 1 सदस्य हुनुहुन्थ्यो। व्यावसायिक खेलाडी जीवनबाट सन्यास लिनुभएपछि मिश्रले खेलकुदकै गतिविधिलाई अगाडि बढाइरहनुभयो। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा पाउनुभएको सफलता असफलताबाट पाठ सिक्नुभएका उहाँ नयाँ पुस्ताका खेलाडीलाई प्रशिक्षण दिनतर्फ लाग्नुभयो। उहाँले नै प्रशिक्षण दिनुभएका गोलकिपरहरू विकास मल्ल, विकेश कुथु, विशाल श्रेष्ठ, एन्जिला तुम्बापो सुब्बा लगायतका खेलाडी व्यावसायिक खेल जीवनमा सफल हुनुहुन्छ। सन् 2019 नेपालमा भएको दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपाली फुटबल टिमले स्वर्ण पदक जित्दा मिश्र राष्ट्रिय टिमको गोलकिपर प्रशिक्षक हुनुहुन्थ्यो। मिश्रले नेपाली फुटबलमा पुर्याउनु भएको योगदानको सम्मानार्थ जुनियर फुटबल एकेडेमी जेएफए नेपालले उहाँसँग गरेको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। तिमीको भोलिको प्र्याक्टिस सुरु हुन्छ भद्रकाली ग्राउन्डमा बिहान 6 बजे आइपुग्नु भने है, मैले त थाहा छैन, म त अचम्म लाग्यो। अनि तिम्रो जागिर भइसक्यो, पोहोर साह्रै जागिर भएको हो, तिम्रो 1 वर्षको तलब लिनु, 1 वर्षको तलब, त्यो टाइममा सिपाही सल्लाह जागिर दिएको रहेछ उहाँहरूले, होइन थाहा छैन सिपाही सल्लाह हुन्छ, 1 वर्षको तलब लिनु भनेर उहाँलाई 1 वर्षको स्यालेरी सहित सबै साडी मनहरूको साइनहरू गराएर 1 वर्षको स्यालेरी पनि दियो मलाई। धेरै म भोलिपल्टदेखि प्र्याक्टिस गरेँ होइन, गएर खेल्ने मैले थाहा है, त्यो मेरो गन चाहिँ के रहेछ भने शमशेर दल गर्नु रहेछ, त्यसमा शमशेर दल गर्नु म भर्ती भइसकेको रहेछ। त्यो टाइममा आर्मी जाने खाले नाइटको त्यति कम्पलसरी छैन, एउटा नेपालीले जहिले नेपालीको छोरो जहिले जाने खाले पाउँदो रहेछ, हाइट र उनीहरूको शारीरिक ठिक फिटनेस फिट छ भने 15-16 वर्ष 13 वर्ष म 13 वर्ष 14-15 वर्ष थिएँ, 14-15 वर्ष मैले जाने खाएँ।
त्यो खेलेपछि तपाईँको म स्कुल पनि पढ्दै थिएँ अनि त्यसपछि झन् फुटबलप्रति मलाई झन् मोह भयो, झन् इन्ट्रेस्ट लाग्यो। स्कुल विश्वविद्यालय पढ्थ्यो, सात क्लासबाट आठ क्लास पुगेँ। मेरो प्रिन्सिपलले गम्भीरमान मास्केल हुनुहुन्थ्यो, म स्कुलबाट भागेर आर्मी गर्नु म्याच खेलाएको थिएँ। स्कुल त एकदम कडा थियो, लोकल सरकारी स्कुल गर्दा पनि एकदमै कडा स्कुल हो, विश्वविद्यालय हो चाहिँ पढाइ पहिल्यै पढाइमा राम्रो कडा रहेछ। उसले उहाँले प्रिन्सिपल सरले मलाई देखेर अचम्म मान्यो, विश्वविद्यालयबाट बाटोबाट हिँड्दै हिँड्दै आज मैले भद्रकाली हो म्याच भइरहेको रहेछ। म त्यो फुटबलमा देखेपछि ऊ त अचम्म लागेर मलाई हेरेको थियो। उहाँले ए त्यो मान्छे त मेरो स्टुडेन्ट उहाँबाट स्कुल भागेर यहाँ आर्मीको म्याच खेल्दैछ भनेर भोलिपल्ट मैले उहाँले बोलाएँ, तिमी आर्मीमा खेल्छौ? हो सर, म खेल्छु आर्मीमा। मैले त थाहा पनि जाहिर पनि भयो, यस्तो तह पनि थियो सर भन्दाखेरि आर्मी गरेर खेलेँ मैले। अनि सरहरू पनि खुसी भएर त्यो दिन भोलिपल्ट पछिपल्ट लगेर ऊ स्कुलमा भाइलाई हिँडे त पनि हेर उसले कति राम्रो बनाएको छ, उसले फुटबल चाहिँ फुटबलबाट आर्मीमा यस्तो सात क्लास पढ्ने बच्चाले आर्मीमा जाहिर पाइरहेछ होइन, उसले फुटबल खेलिरहेछ। त्यहाँदेखि कि पढ्नु पऱ्यो कि ऊ जस्तो खेलाडी बन्नु पऱ्यो भन्ने एक्जाम्पल दिनको लागि उहाँले दिनभरि सबै क्लासमा एक क्लासदेखि दस क्लाससम्म मलाई उहाँले प्रिन्सिपल सरले लिएर सबै स्टुडेन्टहरूलाई देखा। म एकदम खुसी भयो, म घरमा उहाँलाई भने यस्तो सरले आज यस्तो गर्नुभयो यस्तो गर्नुभयो भने मैले दुई महिना खेलेँ आर्मीको म्याच। दुई महिना खेलेपछि त्यो अरू खेल्न नपाउने बाइचान्स म राम्रो खेलेर देखेर फेरि अहिले आर्मीहरूको चाहिँ गन म्याच पछि सिएनसी कप र प्रणाम एउटा त्यो बाइनी कप भनेर दुईवटा कप हुनु रहेछ, त्यो सेलेक्टेड प्लेयरहरूले मात्रै खेल्न पाउने, त्यो बिस बाइसवटा गन थियो त्यो टाइममा। अनि मलाई सेलेक्ट भएपछि मलाई एक नम्बरमा सेलेक्ट गर्थ्यो, एक नम्बर बाहिरीमा म गोलकिपरमा सेलेक्ट भएँ आर्मीको टिममा। एक नम्बर बाहिर नै काठमाडौँको छवटा ब्यारिक मिलेर बन्ने, अनि मेरो ब्यारिक पनि पोखराबाट अर्को वर्ष म खेल्ने टाइममा सिंहदरबारमा 2036 सालमा सिंहदरबारमा आइसकेको थियो ब्यारिक, काठमाडौँ पोखराबाट सर्नुको चार चार वर्षमा ब्यारिक चेन्ज हुनुहुन्छ। आर्मीको गेम सकेको गन ब्याग पछि बाहिरी कपहरू पनि खेलेँ, बाहिरी कप सेलेक्ट भयो, बाहिरी पनि जितेँ। गन ब्याग त जितेन, गन ब्यागमा हाम्रो पोजिसन चाहिँ राम्रो भयो तर फर्स्ट हुन सकेन, हामी पाँचौँ सेटमा आएँ। तर बाहिरी एकदम देख्नुपर्ने दुइटै प्रणाली कप र सिल अनि आएर बाहिरी कप दुवै जितेँ। त्यसो गर्दै गर्दै स्कुल पनि पढ्छु, आर्मीको जब पनि थियो मेरो, तर कसैले आर्मी आर्मीको जब भनेर ड्युटी गर्नु नपर्ने, हामी चाहिँ फुटबल टाइममा 3 महिना चाहिँ 4 महिना चाहिँ खेलिदिने, कपाल काट्ने, त्यसपछि बाहिर आफ्नै घरमा बस्ने हो। त्यो फेरि दिनभरि आर्मी ब्यारेकमा गएर बस्नु पर्ने थियो, त्यसलाई राम्रो सुविधा थियो, आर्मीले राम्रो गराएको थियो। त्यसपछि तपाईँको अनि स्कुलकोहरूको गेमहरू पनि हुन्थ्यो, एथलेटिक्सहरू हुन्थ्यो, बिहानी तपाईँको विजेन्द्र सिंह भनेर त्यो पनि मैले खेल्थेँ। म बच्चादेखि स्पोर्ट्समा क्रेजी होइन, म स्पोर्ट्समा क्रेजी हुन थालेँ किनभने मेरो ठुलो बुवाले पनि फुटबल खेल्नुहुन्थ्यो, ठुलो बुवाले एकदम मन पराउँथ्यो खेलाडी खेल, मेरो बुवाले पनि मन पराउँथ्यो। '83 नेपालको फर्स्ट जुनियर फुटबल टिम त्यसको सदस्य भएर म बाइकिङ जानु भएँ, प्रिन्सेस कप भनेर हुन्थ्यो त्यो टाइममा। नेपालले पहिलो एज बारको फुटबल जुनियर कप खेल्यो त्यो 83 हो, त्यसमा त्यहाँ म थिएँ, मेरो साथी थियो मनिषा बिन्दु भइसक्यो, मनिषा थियो होइन, विराट जनसन साई थियो होइन, अनि अरू विभिन्न खेलाडी साथीहरू थियो। त्यहाँबाट हामी प्रिन्सेस कप खेल्न गयौँ बाइकिङमा 83 प्रिन्सेस कपमा हामी नेपाल थर्ड भयो, त्यसमा हामी चाइनासित सेमी फाइनलमा हारेर हामी थर्ड भयो। हामी अरू देशहरूलाई हामी थुप्रै गोलहरू हानेको थियौँ, हङकङ, सिङ्गापुर, मलेसिया, यिनीहरूलाई गोल हारेर हामी फाइनलसम्म सेमी फाइनल यात्रासम्म हामी गयौँ। सेमी फाइनल टुर्नामेन्ट प्लस चाइनिजहरूसित हामी 2-1 भएर हामी हाम्रो पुगेँ। हामीले थर्ड प्लेस चाहिँ बैङ्कको दुईवटा टिम थियो, थाई ए र थाई बी भन्ने, थाई बीसँग गएको थियो हामीले, तर थर्ड प्लेस चाहिँ जितेर हामी नेपाल फर्क्यौँ 83। नेपाल फर्किसकेपछि तपाईँको अब यहाँ नेपाल लिगहरू हुन्थ्यो होइन, अब मैले सानै उमेरको थियो, मैले काठमाडौँ क्लबबाट टिममा खेलिसकेको थिएँ तपाईँको। अनि मलाई कहाँबाट फ्रेन्च क्लबले अफर गरेर आयो कि तपाईँको, फ्रेन्च क्लबले, फ्रेन्च क्लब पनि त्यहाँ प्र्याक्टिस गर्थ्यो, म सानै थिएँ। त्यो टाइममा त्यति रजिस्ट्रेसनको क्लियरहरू हुँदैन थियो, त्यति चेक हुँदैन थियो, मैले डी खेलेँ पनि। अनि पछि फ्रेन्च क्लबले खेल्थ्यो, तिमी एरिजिनल फुटबल खेल्छौ भनेर सोचेँ कि, मैले पछि एमा खेल्न पाउने भनेर मलाई एकदम खुसी लाग्यो, फ्रेन्च क्लबबाट एमा खेल्न पाउने। टिमै खेलाएको खेला अगर सानो छु होइन, तर 8-9 क्लास पुग्यो, 8 क्लास पुग्यो, म फ्रेन्च क्लबबाट लिग खेलेँ, साइन्स फ्रेन्च क्लबबाट क्यारियर सुरु गरेँ। त्यो गरेपछि यता आर्मीमा पनि खेलेछु, फ्रेन्च क्लबमा पनि खेलेछु, अनि विदेश पनि जानु पाएँ मैले तपाईँको प्रिन्सेस कप बाइङ्गल, बाइङ्गल जाँदाखेरि हामी अचम्म लाग्यो, हामीले यहाँ त्यो टाइम चाहिँ हामीले काठमाडौँ लिग भनेर देखेको थिएन, त
तपाईँको गाउँबाटै देखाएको थियो बाथरुममा होइन हाम्रो घरमा चाहिँ पानी बाथरुम थियो त्यो टाइममा हामी भर पनि बैङ्कै पुऱ्याएको थियो लिभहरू यस्तो कमोडहरू देखेर हामी अचम्म माने यस्तो पो हुनु रहेछ होला त्यो भनेर फाइभ स्टार होटेलमै हालेको थियो त्यो टाइममा याद छ. त्यसको हाम्रो टिम लिडर चाहिँ सरसन्दीप हुनुहुन्छ. हाम्रो कोच चाहिँ भीम थापा थियो नेपालको कोच. हाम्रो कोच चाहिँ भीम थापा थियो. बैङ्कै पाएपछि अनि थाहा पाएँ त्यो स्पोर्ट्सले चाहिँ धेरै आफूलाई देश विदेश पनि घुम्नु छ आफ्नो नाम पनि प्रचार सचार हुन्छ भन्ने कुरा थाहा भएर मैले के गर्न चाहन्छु आफू सानैदेखि नि मैले के गर्छु भने आफू खेलेको पनि टुर्नामेन्टहरू मैले सानोतिनो टुर्नामेन्टहरू गर्थेँ कि बच्चाहरूलाई साथीभाइहरूलाई कसरी उठाउने त आफू त खेले खेले आफ्नो नाम आयो मेरो नाम त अब मैले सानो उमेरमै मैले एडिजमा खेलेपछि मैले आफ्नो टोलको केटाहरूले कहिले म आफूसँगै लगेर कहिले अरू क्लबमा भन्ने नि अनि सानो फाइभ त्यो फाइभ फिटको टुर्नामेन्टहरू गर्ने टोलमै सानो त्यो टुर्नामेन्टहरू गर्ने त्यसबाट फुटबललाई कसरी क्रेज बनाउने भन्ने त्यस्तो दिमागहरूमा टुर्नामेन्टहरू गर्दै गरेँ. कोला कपमा फेरि सेलेक्ट भएँ. म सेलेक्ट भएपछि दुर्भाग्यवश कस्तो भयो त्यो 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 बेला मलाई अहिलेसम्म मैले दिन सम्झिएको छु. म भेट कसो है भेटनामै इन्डोनेसिया छ इन्डोनेसियासित मेरो ब्याच थियो होइन मैले म प्लेइङकै किपर थिएँ. मेरो इन्डोनेसियामा खेलेको थियो राति फ्लोर लाइटमा खेलाएको थियो. त्यो टाइममा हामी फ्लोर लाइट थिएन नेपालमा फ्लोर लाइट भनेर आएको थियो. यस्तो मैले माथि सिम्पल एउटा बल बिस्तै भन्थेँ गोलले चाहिँ हामी हाजर पुग्यौँ. त्यसमा हाम्रो त्यो प्रोडक्सनको प्रेसिडेन्ट चाहिँ कमल थापा थियो होइन कमल थापा थियो पहिलो प्रोडक्सनको. त्यो मेरो ब्रान्ड र मिस्टेकको टिम चाहिँ हाल्यो. मेरो आफ्नै मिस भयो त्यसले गोल सिम्पल ग्रिप थियो यसरी लाइट पढायो त्यो बल मिस्टेक भएर गोल खा. त्यसपछि अब एसियन युथहरूमा दुई चार तिन चारजना त्यही गोलको कारणले राखेँ मलाई दुई तिनवटा टुर्नामेन्टमा फाल्यो सेलेक्सनहरूमा फालियो. जान्छु म ट्रेनिङमा कल गर्छ तर त्यो मिस्टेकले गर्दाखेरि मलाई टिममा हालेन कोचहरूले हालेन. पछि हुँदा हुँदा फेरि 87 88मा केदार सर भन्ने बित्नु भएपछि उहाँ पछि दिल्ली बजारको हुनुहुन्थ्यो. उहाँले चाहिँ फेरि होइन तिमीलाई यस्तो हाइट राम्रो छ सबै राम्रो छ तिमी आउनुपर्छ मलाई एकैचोटि. उहाँले चाहिँ 87मा नेपालको नेसनल टिममा लोवर साइड प्लेइङ किपर थियो. म चाहिँ सब्स्टिट्युटमा पुग्नु सेलेक्सनमा नेपालको सेकेन्ड टिम गोल किपर भएर 87मा त्यसमा एन्फा कप भनेर हुन्थ्यो. तपाईँको एन्फा कप हामीले अमेरिकाको ब्रुकलिन युनिभर्सिटीलाई हरायो. हामीले म्याच हारा हामीले फर्स्ट भयो. त्यो फर्स्ट भएपछि हाम्रो महारानी ऐश्वर्यबाट हामीले 5,000 रुपियाँ प्राइज पाएको थियो त्यो टिमले. त्यो 5,000 प्राइज पायो. त्यसपछि झन्झन फुटबलमा क्रेज हुने गयो. पैसा पनि पाउँदैछ फुटबल पनि पाउँछ भन्ने. अनि अब सेलेक्सनहरूमा पहिला कस्तो भने अब कोचहरूले तपाईँको त्यति कोचहरू थिएन क्वालिफाइड कोचहरू राम्रो कोचहरू थियो हाम्रो गोलहरू. तर चाहिँ कोचहरू ट्रेनिङहरू हुँदैन थियो रहेछ केही हुँदैन रहेछ. अलिकति पहिला सोचपुछ भइसक्थ्यो. फलानाको छोरा फलानाको त्यो फलाना अनि ब्याकग्राउन्डहरू त्यस्तो हुँदो रहेछ नि पहिला हामी खेल्ने टाइममा. यस्तो अब अलिअलिको अवस्थामा त्यो छैन. पहिला नै त्यस्तोलाई पनि मैले धेरै च्यालेन्ज नै गरेर होइन अब कोहीबाट आफूले भन्यो भने सिनियर टिमबाट यो क्लबबाट त खेल भनेर नखेल्यो भने पावरफुलको मान्छेहरूले टिमै नपाल्दैन कि. उसको ऊ खेल्ने ठाउँबाट आफूलाई किन व्यक्तिगतको नाम लिइराखौँ होइन. यो मान्छे मैले भने मानेन यो व्यक्तिमा खेल्ला त यसलाई सेलेक्ट गर्नु पर्ने भन्ने जस्तो कुरा त्यस्तो हुन्थ्यो पहिला एकजुट भएर खेले उसको टिममा खेलेर सेलेक्ट पनि नराम्रो नहुने. त्यसपछि म एकैचोटि आएर अन्डर 19 टिमको लागि मलाई कल गऱ्यो. नेपालमा अन्डर 19 टिमको लागि कल हुँदाखेरि चाहिँ मलाई सेलेक्सन गर्दाखेरि मलाई क्याप्टेन धन मेरो कोच चाहिँ धनबहादुर बसेको हुनुहुन्थ्यो त्यो टाइममा. उहाँले चाहिँ 2046 आन्दोलनको टाइममा थियो. त्यो गेम चाहिँ इन्डियाको केरलामा हुने थियो. नेपाल इन्डिया पाकिस्तान बङ्गलादेश र मालदिप थियो एउटा फुलमा अन्डर 19 क्वालिफाई राउन्डमा. अनि त्यो टाइममा ठुलो आन्दोलन भइरहेको थियो 46 सालको आन्दोलन. तपाईँको हाम्रो म्याच चाहिँ जित असारमा म्याच थियो. तपाईँको यो चैततिर चैत वैशाखमा ठुलो आन्दोलन भइरहेको थियो. अनि त्यो आन्दोलनहरूमा अब हामीले क्लोज क्याम्प चाहिँ जनक होटेलमा त्यसमा बन्द बिस्तारै सुरु भएको थियो. फुटबलमा क्लोज क्याम्प हाल्नुपर्छ भन्ने कुराहरू त्यतिदेखि सुरु भयो. त्यसमा हामीलाई होटेलमा क्लोज क्याम्प हालेको थियो. त्यसमा एन्फा हाउस पनि भएको थियो केही पनि थिएन. हाम्रो रङ्गशालाको अफिस चाहिँ तपाईँको दसौँ रङ्गशालाको प्याराफिट मुनि थियो. अनि क्याम्प थियो. क्याम्प हुँदाखेरि हामी प्लेयरहरूलाई चाहिँ त्यो त्यहाँ 46 सालको उमेरको चाहिँ मण्डले भन्ने लगाउँथ्यो कि सबै आरो होइन यो ट्र्याकसुट लागि मण्डले त्यो त्यस्तै काम गरिदियो. त्यो त्यहाँको ठुला बडा मान्छेहरूले चित्र जोयो क्या हामीलाई मण्डले हुन्छ. हामी मण्डले त होइन हामी त स्पोर्ट्सम्यान होइन देशको नाम पाउँछौँ लाग्यो मान्छेहरूलाई यस्तो भनेपछि. मैले चाहिँ अब यो 24 गते 46 सालको 24 गते क्याम्पबाट म
मैले साथीहरूलाई खेल्नु केटा हो हेर अब हामी चाहिँलाई त सबले मण्डलले भन्यो हामी जुन किन त 23 गते पुलिसहरूलाई पनि त्यो आन्दोलनकारीहरूले पिट्या थियो तपाईँको होइन अब हामी यो जुलुसमा जानुपर्छ भनेर हामी त्यो विश्वबाट जुलुसमा निस्क्यो तपाईँको सबैलाई मैले सम्झाएर जुलुसमा जानुपर्छ हामी जुलुसमा गएँ जाँदाखेरि तपाईँको 2046 2024 गते त्यो 3 बजेतिर तपाईँको दरबार हाई स्कुलनिर त्यहाँ गोली चल्यो गोली चलाएर बाई चान्स गोली चलाएर म पनि जुलुसमा थिएँ बाई चान्स मेरो खुट्टामा गोली लागेर म ढलेँ त्यहाँ ढलेपछि त्यहाँ कसले पुग्यो म थाहा मलाई घोष पनि थिएँ केही पनि थिएन मलाई खुट्टा यस्तो मैले गोली अड्किरहेको थियो मैले खुट्टा देखेँ पुरा रगर बोलिरहेको थिएँ त्यसपछि मलाई कसले कसले बोकेर मलाई विदेशमा पुऱ्याएको थियो विदेशमा पुऱ्याएपछि मेरो घरमा खबर गरेर तिम्रो छोरालाई गोली परेर मेरो आमालाई खबर गर्छ मेरो आमाहरू एकदमै गइरहेको थियो मेरो अनि घरको फ्यामिलीहरू आएर हस्पिटल हेरेँ ठिकै साह्रै तपाईँको ठिकै त्यति इन्जोर ठुलो छैन गोली चाहिँ छ होइन केही त डराउनु परेन भनेर राति तपाईँको 2 बजेतिर मलाई चिचिङ हस्पिटल लानु खोजेको थिएँ कि अपरेसन गर्दा त्यो एकदम ब्याक भएको थियो अनि मैले त्यहाँको डाक्टर साहब भनेको मैले चाहिँ फुटबल प्लेयर हुनु डाक्टर साहब म सर्न सक्छु म यहाँबाट जान्न चिचिङ हस्पिटल जान्न भर म बिग हस्पिटलमै मेरो कति बेला पाल्नु आउँछ म तिमीलाई गोली निकाल्छु तर म चाहिँ जान्न म कुरा जान्न भने किनभने कुरा बिचमा एम्बुलेन्समा मान्छे ग्याप गरायो भन्ने कुरा सुनेर मैले चाहिँ म त्यहाँ जान्न म यही बस्छु मेरो घर यहाँ नजिक पनि छ विदेशबाट मेरो हाम्रो नजिकै छ मेरो फ्यामिलीहरू आउँछ तपाईँहरूले कति बेला भ्याउनुहुन्छ निकालिदिनु भएपछि अब पछि त्यहाँको डाक्टर साहब भन्दै हजुर डाक्टर साहब भन्नु पनि हुन्थ्यो यहाँ स्पोर्ट्स काउन्सिलको अजय राणा उहाँले चाहिँ ए त्यो चाहिँ खेलाडी देख्छ त्यो खेल भनेर मलाई लगेर राति 2 बजे चाहिँ मेरो गोली निकालिदियो म 5-6 दिनपछि तपाईँको घर आएँ अनि त्यसपछि फेरि ट्रेनिङ सुरु भयो घाउ त निको हुँदा एकदमै टाइम लाग्यो ट्रेनिङ सुरु भइसकेको थियो कोचले तिमी लङ्गडो छ तिमी अब क्याप्टेनहरूले दिइरहेको छ तिमी लङ्गडो छ के खेल्छस् तिमीले भनेर भन्छ अनि सर म खेल्छु भनेर उहाँ सर चाहिँ मेरो आँखा हस्पिटलकै बाहिर बस्नुहुन्छ भन्नुहोस् सर उहाँको घर पनि त्यही थियो उहाँले चाहिँ त्यो आँखामा पत्ती लगाउने औषधीहरू उहाँले चाहिँ थाहा रहेछ आँखाको घाउटीको छिटो पार्ने औषधी लगेर यसमा हालेछ यो राखेपछि तिम्रो छिटो छिटो रिकभरी हुन्छ किन आँखामा राख्ने औषधी भनेर त्यो डक्टरले उहाँले चाहिँ आफैले लगेर देखाएपछि औषधीहरू राखेर मैले घाउ निको भएँ तैपनि मैले यो साथीले बस्दै जान्थेँ अनि इन्डियामा गएर खेल्न लाएँ तपाईँको इन्डियामा क्याप्टेन सिपिल लिएर खेलेँ त्यसमा कोही टिम सिजन पनि हारेर सबैले जितेँ इन्डियासँग ड्र भएर हामीले चाहिँ श्रीलङ्कालाई 3 गोल हारेको थियो इन्डियाले 4 गोल हारे गोल एभरेजमा हामी क्वालिफाई गऱ्यौँ इन्डियाले हाम्रो ड्र थियो हामीले पाकिस्तानले 3 हारेको थियो उसले पनि 3 हाने हामीले बाटिसले 5 गोल हारेको थियो उसले 5 गोल हारेको थियो श्रीलङ्कालाई हामीले 3 उसले 4 भने 1 गोल ग्याप जित्दाखेरि हामी क्वालिफाई हुनु भएन एउटै टिमबाट क्वालिफाई हुन्थ्यो जुनियर टिम विकेट सकेपछि फेरि ओलम्पिक टिममा चान्स पाएँ मैले 1990 अन्डर 19 पछि एकैचोटि मैले 1990 चान्स पाएँ 1990 मैले ओलम्पिक टिमको क्याप्टेन हुने भूमिका पाएँ होइन नेपालको ओलम्पिक टिम्सबाट त्यसमा मैले नर्थ कोरिया र चाइनामा गएर 8 म्याच खेलाएको थिएँ चाइनामा 4 हाम्रो पुनलाई नेपाल चाइना सिङ्गापुर मालदिप्स नर्थ कोरिया थियो त्यसमा राम्रै रिजल्ट थियो चाइनासँग नर्थ कोरिया मालदिप्सलाई हामीले 2-0 जितेँ त्यो नर्थ कोरियामा खेल्दाखेरि सिङ्गापुरसँग 1-0 हाऱ्यो नर्थ कोरियासँग 5-0 चाइनासँग 3-0 राम्रै थियो त्यसमा राम्रो प्लेयरहरू थियो देवदारहरू पासहरू थियो राम्रो राम्रो खेलाडी थियो डिभिस लाइन पनि मेरो राम्रै थियो सबै राम्रो थियो राम्रै रिजल्ट ल्याएको थियो फेरि पछि आएर अब मेरो चाइनामा खेलाएको थियो चाइनामा खेल्दा बाई चान्स मेरो कलर गोल्ड भएको थियो मेरो गोली खेल्न पाएन चाइनामा चाहिँ ट्रेनिङको अवधिमा मेरो कलर गोल्ड गएर त्यो टाइममा हाम्रो कोच चाहिँ धन्दा बसेर होलिङ रोडमेन्ट थियो जर्मनको म 4-5 दिनसम्म यो हात चाहिँ यतिकै बाँडेर पछि बिस्तारै स्विमिङहरू घट्दै गएपछि एक्सर्साइज गरेर मैले ठिक भएँ ओलम्पिक टिमपछि आएपछि तपाईँको अनि तपाईँको म पछि त्यसपछि 7 गेम्समा सेलेक्सन भयो नेपालको टिममा यो त्यसमा चाहिँ आफू 7 च्याम्पियनसिपमा 2 म्याच मैले खेल्न पाएँ अरू 3 म्याच चाहिँ उपेन्द्र मान सिंह आएर उसले खेल मलाई जुनियर किपर थियो अनि त्यसपछि तपाईँको ढाका 7 गेम्स 1993 त्यो 1990, 1992, 1993 हामीले थुप्रो फुटबल खेल्यौँ त्यो चाहिँ हाम्रो लोकबहादुर साईको नेतृत्वमा हाम्रो रोयल नेपाल एयरलाइन्स टिम एउटा बनाएको थियो हामीले त्यो टिमले चाहिँ हामी थुप्रो घुम्यो इन्डियाको भयभरको सबै टुर्नामेन्ट तपाईँको डिसिएम कपदेखि लिएर ग्रान्ड कपदेखि लिएर त्यहाँको जे सबै कपहरू तपाईँको थुप्रो कप गोवाको कपहरू सबै कपहरू मिजोरम सिक्किम सबैहरू खेलेँ होइन अब मेरो फुटबल क्यारियरमा चाहिँ
मैले खेला टुर्नामेन्टको सबैको ट्रफी जितेको छु तपाईँको डिसिएम बाहेक, तपाईँको पन्जाब कप नेसनल ब्याङ्क कप जित्दाखेरि जितेँ, त्यो बाहेक काठमाडौँको यो बर्थडे, काठमाडौँको पहिला बर्थडे कप हुन्थ्यो, त्रिभुवन च्यालेन्ज हुन्थ्यो तपाईँको, होइन यो दुईवटा टुर्नामेन्ट हुन्थ्यो काठमाडौँको, अनि लिग हुन्थ्यो, यसको सबैको ह्याट्रिक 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 गराएको छु म खेले, म रालीबाट यसबाट खेलेँ, पछि त्रिस्तारबाट रालीबाट सोएपछि त्रिस्तार खेलेँ, कहिले प्लेइङमा पर्छ कहिले एक्स्ट्रा हुन्छ होइन तपाईँको त्यो ठाउँबाट छ, त्यसपछि त्रिस्तारबाट थोर तिन चार वर्ष खेलेँ, त्रिस्तारलाई मैले कति साल 2000 त्यही 46-47 साल चाहिँ हो, त्रिस्तार बिहबाट एकबाट आएर पहिलो टुर्नामेन्ट मणिपुर मुन्ड कप पाल्पामा त्यो टुर्नामेन्ट चाहिँ मैले त्रिस्तारले परिचय, त्यतिमा म 10 क्लास थिएँ, 10 क्लास हुँदाखेरि मलाई त्रिस्तारमा लेखेँ भने अरे मेरो टेस्ट जाँच थियो, मलाई एसएलसी दिनुपर्छ घर गालिदिन्छ जाँच गरेँ भने त्रिस्तारले तिमी किन हरिदिन्छौ, तिमी किन फुटबल खेल्न हेर्छौ, त्यही दसैँ टाइम आश्विन आश्विनतिरै थियो कप हुन्थ्यो, हाम्रो टेस्ट पनि आश्विनतिरै हुन्थ्यो तपाईँको त्यो टाइममा, त्यो अनि त्यो जात छोड्दिनँ तिम्रो जात हामी त मिलाइदिइहाल्छौँ नि, हामी यो पाटनमा भनेर हाम्रो शिक्षा मन्त्री छँदैछ होइन, त्यो टाइममा हुन्थ्यो केशव बहादुर विष्ट रहेछ शिक्षा मन्त्री पाटनको, उसलाई भनेर तिमी एउटा प्लेयरको मान्छेले हामी जिम्मा पनि गर्नु अरे, तिमी के झर लिन्छौ, तिमीलाई चिन्ता बनाइदिएको थिएन, जात तिमीले फुटबल खेल पछि जात ल्याउनु दिन्छु भन्ने कुरा गरेर त्यस्तै गरिदियो तपाईँको, पहिला त्यस्तो सुविधा थियो, मैले खेलेर पाल्पा खेलाएँ जित्यो, जितेपछि उहाँ त्यसमा क्लबले चाहिँ केशव बहादुर विष्ट शिक्षा मन्त्री थियो, उहाँले घरमा गएर भनेर मलाई एउटा 800 भुङ्गुमट्टी भन्ने यो तपाईँको त्यो स्कुलमा लगेर एडमिसन गरेर त्यहाँको चाहिँ जाँच नभएको रहेछ, र तिमी यो स्कुलबाट अब जाँच दिनु भनेर त्यहाँबाट मैले जाँच दिएँ, त्यहाँबाट मैले जाँच दिएर मैले पास गरेँ, त्यति सुविधा दिन्थ्यो कि पहिला पहिला खेलाडीहरूको लागि त्यति पनि गर्थ्यो पहिला हामी खेल्दाखेरि, पछि आफ्नो टोलो क्लबलाई एडिजनसम्म पुऱ्याएँ मैले, म अरू क्लबबाट खेल्छु तर कोच काठमाडौँ क्लबमा बन्छु, म एडिजनमा थ्री स्टारबाट खेलाइ आउँछ पहिले बडाङबाट खेलाइ आउँछु तर काठमाडौँ कप एउटा सीबाट बी पुऱ्याएँ, बीबाट ए ल्याएँ मैले कोच भन्ने, म चाहिँ खेल्छु एमा खेल्छु तर आफ्नो क्लबबाट चाहिँ म खेल्दिनँ, किनभने मैले त्यो क्लबबाट खेलाएको पैसा पैसाहरू दिन्छ नि मलाई अलिअलि, त्यो पैसा मैले आफ्नो प्लेयरलाई युज गर्छु काठमाडौँ क्लबलाई, काठमाडौँ क्लबसँग आइसोट थिएन, मैले धेरै हिसाबलाई मैले सिधै भन्छु हाम्रो क्लबमा पैसा दिने हामीसँग क्यापेसिटी छैन, हाम्रो क्लबसित हामी आफू बोल्ने चलाएको क्लब हो, तिमीहरू डाइटलाई डाइट खुवाउँछु हामी, इक्विपमेन्ट दिन्छु, ट्र्याकसिट दिन्छु, त्यो एक्स्ट्रा पैसा दिने पैसा चाहिँ हामीसित हुँदैन, त्यो पैसा पनि साथीहरूसँग गरेर माग्नुपर्छ, फुटबल फ्यानहरूलाई भनेर साथीहरूलाई भनेर एक दिनको डाइट तिमीले फाइदा, एक दिनको डाइट तिमीले फाइदा भनेर त्यसरी मैले क्लब काठमाडौँ क्लबले चलाएँ, त्यसो हुँदै हुँदै तपाईँको केहीमा पुऱ्याएँ काठमाडौँ क्लबलाई, एउटा आफू खेल्दै पनि छु, नेसनल टिममा पनि खेल्दैछु होइन, नेसनल टिममा अब 97 पढ्यो, फेरि बिचमा फाल्यो, फेरि 1990 पढेको छु, हेर्नुहोस् ए यति 90 फालिएपछि टिममै पढेको पछि, अनि क्लब खेल्ने अनि अब तपाईँको काठमाडौँको कोच बन्ने, त्यसो गर्दा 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 1990 फेरि सेलेक्ट भयो, यो श्रीलङ्का 7 दिवसको नेसनल टिममा पढेँ, 1990 पढ्यो मेरो, तर त्यसपछि त्यो 7 दिवसको खेलेँ, 1993 मैले टिममा पढेँ 7 दिवसमा, त्यसमा हामीले गोल्ड मेडल ल्याएँ त्यो टिमको पार्टनरमा होइन, गोल्ड मेडल जित्यो हामी, त्यसमा त्यो त्यो गोल्ड मेडल चाहिँ अहिलेसम्म नेपालको खेलकुद हिस्ट्रीमा कुनै पनि इभेन्ट्समा एउटा पनि मेडल नल्याएको, त्यही नेपालको लास्ट एन्डम बज्यो भने त्यो 93 बङ्गलादेशको 7 गेम्सको गोल्ड मेडल हो तपाईँको, त्यो चिज भने चाहिँ राज्यले बिचार जस्तो लाग्छ कहिले होइन, त्यो त छेडेको एउटैबाट गोल हो, नेपालको अन्तिम दिन भइसक्यो फुटबलमा फाइनल पुगेको, त्यो पनि हाम्रो प्रतिद्वन्दी इन्डिया, इन्डियालाई हार्यो, त्यसलाई ट्राई मेडलमा हामीले जितेर ल्याएको गोल्ड मेडल, त्यो गोल्ड मेडल खेलाडीहरूलाई पनि राज्यले अब अलिक आजीवन धर्जको भत्ता दिइरहेको छ, तपाईँको भत्ता पाइरहेको छ हामीले 5,000 रुपियाँ, तपाईँको 93 गोल्ड मेडल जितेँ, अनि अर्को 95-96 मद्रास 7 गेममा त्यो टिममा मलाई नेपालको नेसनल टिममा 3-4 वर्षबाट खेल्न पाएँ, अनि 94 फेरि जापान खेलेर हिरोसीमा हिरोसीमा टिममा पनि म सेलेक्सन भएँ, उपेन्द्र मानसिंह र म थियो, त्यो चाहिँ एकदमै हिरोसीमाको कुरा चाहिँ कस्तो भने अब हामी यो 7 गेम जितेन दादाले हामीलाई नेपाल अन्त अब हाम्रो त्यो नेपाल सरकारले भनौँ, नेपाल सरकारले त्यो सिपाको सरकार थियो जुन्छौँ होइन, त्यो टुर्नामेन्ट भाग लिएको थियो, त्यो भाग लिएर के तिमीले 7 गेम जिया दादाले त्यो 1 महिना जापान जाने 1 महिना ट्रेनिङ गर्ने, तिमी हामीलाई सोध्यो तिमीहरूलाई 1,00,000 रुपियाँ लिन्छौ कि तिमीहरू एसियन गेम खेल्छौ भनेर सोध्यो, राजबहादुर सिंह सरस्वती हुनुहुन्छ अहिले, उहाँ अस्ति बित्नु भयो अस्ति मात्र, राजबहादुर सिंह सरस्वतीले के भने तिमीहरूले 1,00,000 रुपियाँ थाप्छौ कि तिमीहरू जापान जान्छौ भनेर सोध्यो,
हामीलाई 1 लाख चाहिँदैन, तपाईँले दिने 50,000 दिनुहोस्, 50,000 हाम्रो पैसा राखेर हामीले जापान एसियन गेम खेल्नु दिनुहोस्। हामीले भने हामीले एसियन गेम खेल्न पाएँ, डाइरेक्ट इन्ट्री थियो टुर्नामा, अहिले क्वालिफाई हुनुपर्छ, अहिले टुर्नामा डाइरेक्ट हामीले चाहिँ गेम खेल्नुपर्छ भनेर एसियन गेममा भाग लिनु, एसियन गेम खेलेँ, एसियन गेममा हाम्रो ठुलो पोडिया यो सबै थियो। अनि त्यहाँ पुगेपछि 1 महिना अगाडि हामीले गेम प्र्याक्टिस गराएको थिएँ, त्यो त मै थियो अलिक पोडियासित होइन, 11 गोल खान पुग्यो अहिले मेरो लाइफमा फर्स्ट होइन, बढी गोल खाएको 11 गोल। अनि अब ज्यापनिजहरूले त थाहा छैन त्यहाँको अडियन्सहरूले नेपालको फुटबलको स्ट्यान्डर्ड के हो के कसो हो, अलि जस्तो त्यो त्यहाँसम्म त यो युट्युबहरू यस्तो च्यानलहरू केही पनि थिएन, त्यति फास्ट थिएन, इलेक्ट्रोनिक मिडिया त्यति फास्ट थिएन, अहिले पो फास्ट थियो, अहिले त्यो टाइम केही पनि थिएन। अनि मैले भने अब म गोलकिपर म त बाहिर निक्लिनु नहुने कि, तिमीलाई पत्रकार मानेर पुलिसले तिमी किन बाहिर निक्लिया भनेर मैले सोधेँ, मलाई सोधेँ पत्रकारले, तिमीलाई यहाँको खाना नराम्रो भएर यसो गोल खाएको हो कि, तिमी रातबाटै सुत्न नसके हो कि, मैले भने होइन तपाईँले बुझ्नुभएको छैन, हाम्रो स्ट्यान्डर्ड र कोरियाको स्ट्यान्डर्ड धेरै हाई हो, बढी गोल त हामीले खायौँ मानिनु मान्छु, तर हामीभन्दा यिनीहरू धेरै माथि फुटबलमा, हामीले यस्तो यस्तो साफ गेम च्याम्पियन भएर डाइरेक्ट एसियन गेममा हामीले खेल्छौँ भने खेल्न आएको हाम्रो स्ट्यान्डर्डमा माथि त्यो हामीले नि खेल्नै नै सकेका हो। तपाईँहरू सबै म्यानेजमेन्ट राम्रो छ, सबै राम्रो छ, उहाँलाई मैले भनेपछि बल्ल पनि मिडियाले मलाई पछि लाउनु छोडेको थियो कि तपाईँ 1994 हिजो सिमापछि, अनि 1995 खेलेँ म, विभिन्न थ्रिस्टारबाट खेलेँ, फ्रेन्सबाट खेलेँ, मडर्नबाट खेलेँ, विभिन्न नेपालको सबै टुर्नामेन्टहरू मैले जितेँ फुटबल खेलेर, फुटबल पैसा पनि पाइरहेको छ मैले, मलाई त के खुसी लाग्यो कि म 7 क्लास हुनेदेखि नि मेरो लागि पकेट मनी आयो कि मैले घरमा पैसा माग्नु परेन, त्यति बेला खुसी, अनि मेरो आमा एकदमै खुसी हुनुहुन्थ्यो होइन, अलिक भयो मलाई चाहिँ रेडियो नेपाल बोलाएको थियो हो, उहाँ चाहिँ हाम्रो पत्रकार चाहिँ गोपाल बस्नेज्यू हो, उहाँ हुनुहुन्छ गोपाल बस्नेज्यूले मलाई खेलकुद न्युजहरू दिन्छ, अनि मलाई रेडियो नेपालमा सिकुदरमा बोलाएर मलाई त्यो अन्डरलाइनको क्याप्टेन तपाईँ रहेछ, तपाईँहरू केही इन्टरभ्यूहरू दिन्छु भनेर मैले चाहिँ रेडियो नेपालमा बोलेको थिएँ कि, त्यसमा त्यो रेडियोमा बोलेको देखेर मेरो आमा एकदमै खुसी हुनुभएको थियो कि, त्यो क्यासेट मैले विगत कति यो भुजालोमा हराइदिएँ, क्यास पहिला क्यासेटमा भएको थियो होइन टेम्पकार्डमा, त्यो भएर राखिसकेको थियो मैले गोपाल बस्नेज्यूले मलाई सोध गरेर पैसाहरू कस्तो भयो के कस्तो भयो आफ्नो भन्ने कुराहरू सुनेको थिएँ, त्यो गरेर त्यो पछि बल्ल अनि मिडियाहरू तपाईँको टेलिभिजनमा स्पोर्ट्स प्यानललाई खेलाडीहरूलाई बोलाउनु थाल्यो। अब 93 एसियन गेमपछि मलाई टिममा पनि क्लबहरूबाट खेलिरहेको थिएँ, त्यसपछि अर्को मद्रासमा 96 थियो साफ गेम्स, मद्रासको टिमहरूमा एकदम दुःखद लाग्यो कि तपाईँको मद्रासको टिममा चाहिँ मलाई चाहिँ जानकारी नगरिकन होइन म टिममा ती थिएँ, कसैले केही जानकारी मेरो नाम चाहिँ एकैचोटि भैकल बिहान खेल्थेँ कि तपाईँको ट्रेनिङ गरेर आएको थिएँ भैकल बिहान, एटलिस्ट मलाई कोचहरूले अब तिम्रो रिटायरमेन्ट हुने टाइम भइसक्यो तिमीले छोडिदिउ भने पनि म खुसी साथ छोडिदिन्थ्यो होला, मलाई कुनै जानकारी केही नदिएर पछि भने टाइम तरिकाले चाहिँ तपाईँको मेरो नाम चाहिँ भैकल बिहान निकाल्यो, भैकल बिहान निकालेपछि मलाई एकदमै रिस उठ्यो कि, बङ्गलादेशमा मेरो पर्फेक्ट देखाएको थियो ट्रेनिङ गरेर पर्फेक्ट देखाएर एउटा बङ्गाली आएर मलाई भेटायो काठमाडौँमा, तिमीले नेसनल टिममा पढेनौ तिमी बङ्गलादेशबाट खेल्छौ भनेर भनेर अग्रणी बैङ्क त्यहाँ प्रिमियर लिग सुरु लागेको थियो तपाईँको, अनि मैले भने तपाईँको के कसो पैसा दिन्छ भनेर भन्यो, यो अग्रणी बैङ्क भनेर एउटा सरकारको टिम हो, यो बैङ्कको टिम हो, यो प्रिमियर डिभिजनमा खेल्छ, यसको फुटबल टिम मात्र होइन कि यसको हकी फुट क्रिकेट सबै टिम पालिरहेको छ, टिमलाई एकदमै राम्रो हुन्छ होइन, यो चाहिँ क्लबहरू भन्दा पनि एकदम विशेष पैसा बाइक भने चाहिँ पैसा क्लब भन्यो, अनि त्यसमा मैले के भने कि म एक्लै के भने त्यो मुरारी केसी भन्ने थियो हाम्रो भाइ चाहिँ क्लबबाट खेल्थ्यो, अनि त्यो मुरारी केसी मेरो भाइ जस्तै मलाई जुन भाइ हो, त्यो भाइलाई पनि भाइको पनि नाम दियो, त्यो मुरारी पनि यसकोमा लाग्नु होला त्यसलाई पनि लान्छु, त तिमीले बिजन जान्छौ भने मैले भने अब एकदम नेसनल टिममा मलाई फालिहाल्यो वैकल्पिकमा हुन्छ म जान्छु खेल्न जान्छु भने, अनि तपाईँको एन्फामा लेटर लेखेर इन्टरनेसनल ट्रान्सक्रिप्टमा आएर अनि उसले चाहिँ $1,000 दिएको थियो कि मलाई राम्रै पैसा दिएको थियो त्यो टाइममा $2,000, अनि खाना बस्नु म चाहिँ फरेन प्लेयर भएको थिएँ हामी जेनरली होटेलमा बङ्गाली प्लेयरहरू चाहिँ त्यसलाई फरेन प्लेयरहरू हामी जेनमा थियो नेपालीहरू अरू सबै बङ्गाली प्लेयरहरू थियो, त्यो प्रिमियर लिग हो होइन प्रिमियर लिगको लिग हो, दुईजनाले हामीलाई होटेलमा राखेर हामीले त्यहाँ 8 कि 9 म्याच खेल्यौँ होइन, पछि एन्फामा मैले कोच गर्दै गरेँ, जस्तै अब मैले विकास मल्ल प्रजलहरू मेरो फर्स्ट प्रोटिप मर्जर मेरो फर्स्ट ब्याच थियो,
अनि मलाई चाहिँ हेर्नु के भने कि तिमी गोलकिपर खेल्ने भयो भने तिमी गोलकिपर पाटो हेर्नु भन्यो मैले विकास मल्लहरू राजीव बिन्दु यिनीहरूलाई मैले सिकाएँ यिनीहरू राम्रो हो यिनीहरू खेल्ने गरेँ प्रशान्त सर राम्रो प्लेयरहरू निस्काएँ एन्फाबाट भने एन्फामा हामीले 3,000 तलब पाउँथ्यो पकेट मनी जस्तो यिनीहरूले 3,000 रुपियाँ तलब दिन्थ्यो हामीलाई त्यो 3,000 तलबले चाहिँ तपाईँको हामीले पेट्रोल राख्दै ठिक छ तपाईँको दोकानमा पेट्रोल अलिक सस्तो अलिक सस्तो छ पेट्रोल च्यासिया खानलाई हाल्यो पैसा भन्दा पनि आफ्नो फुटबलमा माया लगा भएको फुटबलमा आयो भने म बस्नु पुलबाट म 60 वर्षले पुग्थेँ ट्रेनिङ गर्दै गर्दै एन्फाको एक्जाक्टली फर्स्ट ब्याच भयो सेकेन्ड ब्याच 98 अनि त्यहाँबाट तपाईँको मैले उता त्यो उमेस पढाएर मैले चाहिँ यो सुरोल्ट कप भने इन्डियामा एन्फा एकाडेमीको फर्स्ट ब्याचलाई सुरोल्ट कप लगेँ त्यहाँ फर्स्ट जित्यो फर्स्ट जाँदाखेरि फर्स्टै मेडल जिता ल्याएँ त्यसमा उमेस प्रधानले हेर्नु थियो मैले गोलकिपर कोच थियो त्यो टाइममा 1999 यहाँ नेपाल 7 गेम्स भइरहेको थियो त्यही टाइममा चाहिँ हामी चाहिँ दिल्लीमा खेल्दै थियौँ सुरोल्ट कप त्यो फर्स्ट ब्याचको केटालाई हामी सुरोल्ट कप जिताएर ल्याएँ त्यस्तो जितेपछि अनि एन्फाले पछि अरू के ल्यायो भने विदेशी कोच ल्याएको थियो हाम्रो एउटा एन्फा एकाडेमीको लागि डक्टर रुस्तम भन्ने त त्यहाँको डक्टर रुस्तम उभिस्तानको एकदम राम्रो मान्छे एकदम राम्रो कोच त्यसले एफसीमा किताबहरू लेखेको थियो कि डक्टर रुस्तमले होइन यो फुटबलको बारे किताब लेखेर त्यो कोचसँग हामी काम गर्न पायौँ कि हामी 6-7 जनाले त्यो कोच एन्फाले त्यो कोचलाई ड्युटी गरिदिएपछि उसले कोच भने के हो कोचिङ भने के हो भन्ने कुराहरू उसँग हामीले सिक्यौँ हामी चाहिँ खेलाए मात्र हो कोच कसरी गर्नुपर्छ के गर्नुपर्छ त्यो मान्छेले हामीलाई डक्टर रुस्तमले हामीलाई सिकाएपछि बिहान हामी 6 बजे 4 बजे बिहान 5 बजे उठेर जान्छौँ 6 बजे त्यो बच्चाहरूलाई चाहिँ इन्फा ब्याचमा ग्यालेक्सी स्कुलमा पढाइरहेको थियो फर्स्ट ब्याचकोहरूले स्कुल ग्यालेक्सी स्कुलमा थियो त्यो साढे गजन टुटेलमा प्र्याक्टिस हुन्थ्यो बिहान दिउँसो चाहिँ जाँदा खेल गाउँमा हुन्थ्यो त्यो ठिक त कोच भएपछि त्यो प्लेयर भन्दा 1 घन्टा लाग्यो आफू जाने यस्तो कुराहरू सबै सिकायो कि कोच भने यस्तो काम गर्नुपर्छ प्लेयर भन्दा पछि आउनु हुँदैन भन्ने कुराहरू सिकेपछि हामी 2-3 वर्ष कोचिङ गरेपछि अनि त्यसपछि एन्फामा अब फेरि त्यही त हो मलाई लाग्छ नमलाएर पछि एन्फाको गिटार राणा के मेरो क्राइसिस हुन थाल्यो त्यति जिन्दगीभर फुटबललाई मन खिन्न हो यो फुटबललाई क्राइस भयो 2 एन्फा भयो एउटा गणेश थापाको र गिटार राणाको 2 त्यो भएर गिटार त्यो एन्फाई 2 भयो मनै खिन्न भयो एउटा फुटबल भएको चिज पनि यस्तो भयो देशमा भनेर 1-2 वर्ष त्यतिकै सानोतिर क्लब हरेर म एन्फा पनि जानु छ भने काम पनि गरेर अनि त्यसपछि फेरि पछि एक एन्फा भएपछि 1-2 वर्षपछि फेरि मिल्यो फेरि एन्फामा कन्टिन्यू मैले काम गरेँ त्यसपछि लाइसेन्सहरू गरेँ मैले सी लाइसेन्स पास गरेँ बनाउन सिकेर बी लाइसेन्स मैले नेपालमा गरेँ ए लाइसेन्स पास गरेँ कोच भएर अनि गोलकिपरको मैले विभिन्न कोचहरू लिएँ त्यो गोलकिपर मास्टर छ सिलेक्टरहरू लिएर पढेर आएँ त्यहाँबाट मैले लाइसेन्स लिएर आएँ अनि अब त्यो फेरि के भने कि अब हामीले त्यो एडभान्स कोर्स लिएर मात्र नहुने रहेछ कि तपाईँको होइन सबै कुराहरू थाहा हुन्छ हामीले लाइसेन्सै चाहिन्छ रहेछ कि तपाईँको यो बिना लाइसेन्स त्यो एडभान्स कोर्स लिएर केही पनि काम नहुने रहेछ एडभान्स कोर्स चाहिँ धेरै गरेँ फिफाको यताबाट गरेँ अब बल्ल तल डेभलप गोलकिपरको लेभल 1 हुने 2 वर्ष अगाडि कि 3 वर्ष अगाडि फर्स्ट कोर्स भयो अब हामी रिटायरमेन्ट यत्रो भइसक्यो उमेर भइसक्यो फर्स्ट टाइम तपाईँको 2 वर्ष भयो 3 वर्ष भयो यो एल्फा आएपछि यो कुमेन्टमा सिङ्गिङ गरेर अनि एउटा गोलकिपर लेभल 1 कोच गरेर लेभल 1 गरेर सबै कोचहरू लेभल 1 लेभल 2 हुन्छ गोलकिपिङ कोच बन्दलाई पनि तपाईँको हुनुपर्छ अब त्यसपछि तपाईँको म गोलकिपर पनि हेर्छु मैले क्लब पनि ह्यान्डल गरेँ 62 सालमा मैले भने के हो भने म 62 सालमा म 3 स्टारको कोच भने मेरो 61 सालमा मेरो काठमाडौँ क्लब झऱ्यो मलाई झा मेरो क्लबलाई झारिदियो होइन एबाट त्यसपछि मैले एमा काम गर्न पाएन एल्फाबाट मैले एक टाइम गएर गोलकिपरलाई सिकाउँछु तर मैले एकैचोटि मैले 3 स्टारमा मैले चान्स दिएँ कि 62 सालमा लिगमा लिगमा मैले राम्रै रिजल्ट कामहरू गराएको थिएँ राम्रो मलाई के हो कि फर्स्ट टाइमै मलाई त्यो दिन पनि मलाई फुटबलमा होइन एकदम याद गर्ने लागेको दिन जस्तो लागिरहेको छ कि म मेरो टिम चाहिँ एलिगेसन भयो कोर्स 1 वर्ष अगाडि तर 3 स्टार लिग च्याम्पियनसिपमा मैले कोच पाएँ होइन लिग लिग च्याम्पियनसिप मलाई मिडियाहरूले के भनेको थियो रेलिगेसनमा पठाएको कोचलाई 3 स्टारले होइन 3 स्टारमा किन आबद्ध गराएको भन्ने कुराहरू लेखेको थियो होइन अनि मैले पालो पनि अब ठिकै छ नि काम गर्ने के गर्नु त्यो हो अलिक दिएको काममा कहिले गरिदिनु छ तिमीले झऱ्यो भनौँ बाइचान्स कस्तो भयो कि तपाईँ फर्स्ट म्याच पनि हारे हेर्नुहोस् फेरि त्यो दिनमा
मैले अब थ्री स्टार ह्यान्डल गरेर फर्म थुर्खेल क्याम्प हालेको थियो तपाईँको थ्री स्टार टिमलाई। म यहाँबाट थुर्खेल पुग्छु, प्र्याक्टिस गराउँछु, आउँछु, उनी खेलाडी त्यही बस्छ। फर्स्ट म्याच चाहिँ फेरि एपिएफले फर्स्ट जोइन गरेर फुटबलमा त्यो एपिएफ फर्स्ट टाइम थ्री स्टार टिमलाई लिग खेलाएको। एपिएफसँग हाम्रो फर्स्ट म्याच परेछ थ्री स्टारको डिफेन्डिङ च्याम्पियन, दुई गोलले लिड गरायो म्याच, तिन गोल खाएर हाल्यो। झन् मलाई विद्यालय त्यो थाल्यो नि ठाउँमा त्यो के हो रिलिज फर्स्ट फर्स्ट एडिसन आएको क्लबसित हाल्यो यसको टिम भन्ने कुरा गरेँ कि त। त्यो भएपछि मलाई एकदम ढिक्क लाग्यो, प्रेसर पनि भयो, त्यो कोच काम काम पनि खाले रहेछ भनेर पछि मैले एकदम मेहनत गरेँ, मैले खेलाडीले सम्झाएँ, किनभने प्लेयरहरू सबै मेरो एकाडेमीका खेलाडीहरू थियो कि त्यो टाइममा मैले आफूले हेरेको खेलाडीहरूले यो अलिक लु गर्नु लु गर्नु सब गर्नु प्लटिङ बढ्दैन सबै एन्फा एकाडेमीको थियो उनीहरूले उनीहरू मेन कोच भएपछि प्लेयरलाई मेरो सिद्धान्त चाहिँ के भन्नु अब प्लेयरसँग उसको अभिभावकै भन्नु पर्दो रहेछ कि गाली दिएर मात्र रिजल्ट नहुँदो रहेछ। उनीहरूसँग हाँसिस लगाउने हाँसिस लगाउनुपर्छ, माया गर्ने त माया गरेर माया गर्नु चाहिँ उनीहरूको दुःखहरूलाई सेयर गर्नुपर्छ जस्तो मैले फिल लाग्छ। किनभने मैले के भन्छु कि अहिलेसम्म मैले फिस्ता जस्तो टिम हेरेँ, फ्रेन्च क्लब हेरेँ, तर मैले नेसनल टिमको रिकर्ड गर्दै मेरो फुटबलको क्यारियरमा चाहिँ मैले सात गेम्समा आफू खेलाडी भएर एकचोटि गोल ल्याएँ, दुईचोटि कोच गरेर दुईवटा गोल गौहाटी सात गेम्समा गोलकिपर कोच गरेर गोल्ड मेडल ल्याएँ, नेपालमा अस्ति गोल्ड मेडल ल्याएँ सिनियर टिममा। अनि त्यसपछि आएर मैले अन्डर 19 नेपालमा हुँदाखेरि पनि मैले गोल्ड मेडल जितेँ, भुटानमा हुँदाखेरि मैले गोल्ड मेडल जितेँ। म बसेको टिममा चाहिँ मैले अहिलेसम्म सिनियर टिमको 3 गोल र अन्डर 19 2007 च्याम्पियन बनाएको छु मैले टिममा यो विगत 8-9 वर्षको यो दौरानमा। त्यसमा मैले धेरै कुराहरू मैले आफूले के मन गरेँ अरे यो प्लेयरहरूलाई आफ्नै आफूभन्दा जुनियर आफ्नो छोरा सरह जस्तो माया गऱ्यो भने यिनीहरूले रिजल्ट दिँदो रहेछ भन्ने मलाई फिल छ। के फुटबलमा अब कहिले म केटाको टिम पनि हेर्छु, केटीको टिममा पनि म गोलकिपिङ कोच भएर काम गरेँ मैले विगत 2 वर्ष अगाडि यो सात गेमभन्दा अगाडि गौहाटीपछि मलाई फेरि केटीको टिममा हालिदिएर हालेँ। अब कसरी फुटबल डेभलप हुन्छ त भन्ने कुराहरूमा म के भन्न चाहन्छु भने सबैभन्दा फर्स्ट थिङ देशको स्पोर्ट्स भने लिडरको हातमा हुन्छ। जो देशको लिडर राम्रो हुन्छ अनि मात्रै त्यहाँ स्पोर्ट्स राम्रो हुन्छ। लिडरले कुरा नभएपछि केही पनि लाग्दैन। लिडर भनेको जस्तो प्राइम मिनिस्टर एन्ड राष्ट्रपति यिनीहरूले स्पोर्ट्स भने के भन्ने कुरा बुझ्नु पऱ्यो। यो नबुझेसम्म कहिले पनि उमो लाग्दैन। लिडर फर्स्ट लिडर हुनु पऱ्यो, सेकेन्ड बिजनेस म्यान, स्पोर्ट्स भनेको लगानी हो। लिडर राम्रो भएपछि बिजनेस म्यानले तपाईँको त्यो तिमीले यसमा लगानी गर्नुपर्छ अनि देशको पोलिसीहरू पोलिसी हुनु पऱ्यो नि। त्यो अब नेपालमा यत्रो ब्याङ्कर्सहरू छ, यत्रो प्रफिट गऱ्यो भन्छ, प्राधिकरणले यतिको अरब कमायो भन्छ, यसले फलाना यति पैसा अरब कमायो भन्छ, त्यो पैसा केमा लगानी गर्ने त? किन स्पोर्ट्समा लगाउने त? फुटबल लगाऊ, क्रिकेट लगाऊ, स्पोर्ट्समा लगाउनु पऱ्यो केही पर्सेन्ट पैसाहरू, पोलिसी हुनु पऱ्यो। त छैन त्यो नेपालमा। जबसम्म यो देशमा राजनीति गर्ने व्यक्ति लिडर राम्रो आउँदैन तबसम्म यो देशको फुटबल चाहिँ खेलकुद चाहिँ उँभो लाग्दैन। यो सात गेम गऱ्यो देखाउटी गऱ्यो नचाहिने पैसा गरेर मात्र फुटबल स्पोर्ट्समाथि आउने होइन, यसलाई ग्रासरुटदेखि हरेक क्षेत्रमा ग्रासरुटदेखि एकाडेमीहरू बनाउनु पऱ्यो सरकारले। जस्तै एउटा राम्रो प्लेयर जस्तै इन्डियामा हेर्नुहोस् एक्जाम्पल, त्यहाँ प्रधानमन्त्री या नेपाल प्रधानमन्त्री के बेराजी कोचले खै प्रधानमन्त्री खेलाडी कोच भनेर खै खेलकुद कोच भनेर प्रधानमन्त्रीको भाषण त यत्रो यत्रो गरिरहेको हुन्छ। तपाईँको ए स्टेडियम बनाउँछु, 5 स्टेडियम बनाउँछु, 6 लाज बन्छु, एउटा नेपालमा एउटा स्टेडियम एउटा दर्शन स्टेडियम गर्छ बल्ल एउटा पोखराबाट राम्रो पऱ्यो। अनि कसरी हामी तपाईँको स्पोर्ट्स भने यिनीहरू बुझ्दैन कि तपाईँको जो व्यक्तिले खेलेर आफूले दुःख गरेर आएको मान्छे प्राइम मिनिस्टर बन्यो भने त्यो या कुनै मन्त्री बन्यो भने कुनै क्षेत्र त्यो चिजमा लाग्यो भने बल्ल उसलाई माया हुन्छ, ए मैले जिन्दगी भने यसमा भोगिरहेको हुँ, यो क्षेत्रबाट म यस्तो मैले दुःख पाएको छु, यो क्षेत्रलाई यस्तो गर्नुपर्छ भन्ने हुन्छ। या त अब जेल बसेर आएको लिडर भन्छ, ढुङ्गा हालेर आएको लिडर भन्छ, मान्छे पिटेर आएको लिडर भन्छ, त्यसले स्पोर्ट्सको मान्ने बुझे हुन्छ। स्पोर्ट्स भने के हो? स्पोर्ट्सले देशलाई कहाँ पाउँछ, स्पोर्ट्सलाई के गर्छ भन्ने कुरा बुझिएको छैन कि। खालि भाषण गरिदिन्छ र यस्तो यस्तो गर्छु भन्छ, केही पनि छैन। जब म यो फर्स्ट विकास गर्नलाई स्पोर्ट्स देशको लिडरले कुरा बुझ्नु पऱ्यो, उहाँहरूले यसो हो स्पोर्ट्स भनेर। अनि खेलाडीहरूलाई शिक्षा क्षेत्रहरूमा यो प्लेयरहरूलाई जस्तै इन्डियामा इक्जाम्पल एउटा युथ लेभल राम्रो अन्डर 16 राम्रो खेले बित्तिकै कुनै पोजिसनलाई जाइदिन्छ, कुनै ब्याङ्कमा गरेर हालिदिनु पऱ्यो।
उसले काम त्यहाँ गएर बैङ्क काम गर्दैन, बैङ्कले कमाएको पैसा उसलाई तिर्दैन तलब, दुई वर्ष चार वर्ष, चार वर्ष पनि पाउँछ, राम्रो खेल्यो भने आठ वर्ष हुन्छ। बैङ्कले यति पैसा कमायो, टेलिकमले यति कमायो, दूरसञ्चारले यति कमायो भन्ने खै त्यो पञ्चायतकालमा थियो। पञ्चायतकालमा तपाईँको यस्तो पोलिसी थियो खै? अहिले लोकतन्त्र, लोकतन्त्रबाट केही पनि छैन तपाईँ। किनभने पञ्चायतकालमा म किन एक्जाम्पल दिन्छु भने तपाईँको पञ्चायतको अल्टर कर्पोरेसन भनेर गेमहरू हुन्थ्यो, कर्पोरेसन कर्पोरेसनहरूको म्याच हुन्थ्यो। त्यो कर्पोरेसनको म्याच भनेको किनभने त्यो कर्पोरेसनले स्टाफले फुटबल खेल्ने त होइन, स्टाफ त्यहाँको कर्मचारीले भलिबल खेल्ने त होइन, बिसजना कर्मचारीबाट एकजना स्पोर्ट्सम्यान होला, त्यो कर्मचारी पनि यसमा इन्भल्भ हुन्छ। अर्को तपाईँको उन्नाइसजना लगाए जब पाउँछ नि त्यहाँ, उसले जब पाउनु भने के अरे उसको एडभर्टाइजिङ हो, उसले बेनिफिट पाउनु हो। जस्तै टेली तपाईँको टेली पहिला पहिला खाने भयो, विद्युत प्राधिकरणको भलिबल टिम नेपालको सबै टप थियो प्राधिकरणको, त्यो सब नेसनल प्लेयरहरू किनेको छ विद्युत प्राधिकरणले, सातौँ तप, छैतौँ तप, सातौँ तप यस्तो जगिङ थियो, प्लेयरहरू क्वालिफाई पनि छ। ऊ रिटायरमेन्ट भएपछि उसले काम गरिदिन्छ, बुढेसकाले काम गर्ने हो नि, यङ टाइमबाट दिन पऱ्यो नि उसले, तिमी खेल, अब तिमी रिटायर भयो खेल्न सकेन बाबु, कि कोच भन यो प्राधिकरणको, किनेर कुनेर पार्टमा काम गर, उसले आइपुग्दा रिटायर हुन्छ। यस्तो गरे खण्डमा गर्दा तपाईँ स्पोर्ट्स भने यो खेलकुद भने होइन तपाईँ राम्रो हुन्छ कि। यो सबै चिजहरू चाहिँ यो देशमा चाहिँ होइन, अब यत्रो अब गेम हामीले सात गेम्स दुई दुईचोटि होस् भएपछि नेपालले होइन, त्यो होस् मात्र होइन कि त्यो मेन त खेलकुद ग्राउन्डको प्लेयरहरू फुटबललाई लागि गर्दाखेरि म फुटबल प्लेयरहरूले पनि हाम्रो फुटबललाई गर्छु भन्छु, फुटबलको प्लस अरू खेलकुदलाई पनि कवडाहरू, भलिबल अब नेपाल नेसनल गेम हुन्छ, कवडाहरूले चाहिँ यस्तो लाज मर्छ। अब हकी हामी खेल्दै जान्छ नेपालले, कस्तो लाज मर्छ, स्पोर्ट्स पनि मन्त्रीजीले के हेर्नु छ भने थाहा छैन, एउटा हकीको पिच एउटा बनाउनु सक्ने नेपाली हुन् त हामी। त्यही कारणले म के भन्छु कि स्पोर्ट्स देशमा राम्रो हुनुको लागि चाहिँ तपाईँको त्यही हुनुपर्छ, यो गभर्मेन्ट लिडर राम्रो हुनुपर्छ। जबसम्म तिम्रो देशको लिडर राम्रो हुँदैन त्यसले खेलकुदको पनि राम्रो हुँदैन। फर्स्ट लिडर, लिडर भनेको राष्ट्रपति प्राइम मिनिस्टर, नेपालबाट प्राइम मिनिस्टर हो, राष्ट्रपतिकोसँग भन्दा बढी पावरफुल थियो प्राइम मिनिस्टर हो। नेपालको प्राइम मिनिस्टरलाई जब इन्ट्रेस्ट हुँदैन केही पनि हुँदैन, यहाँ त्यो 12 लाख बोलेर प्राइज दिएर मात्र भएन नि, उहाँले त बन्ड सोच्नु पऱ्यो नि, ए यस्तो ग्राउन्ड बनाउनु पऱ्यो, हरेक बच्चा स्कुलहरूमा ग्राउन्ड हुनुपर्छ, यस्तो हुनुपर्छ भन्ने कुराहरू मैले हेर्नु पऱ्यो।